हजारौं रहरहरूको बर्गो पहिरिएर भविष्यप्रतिको अनेकौं आशाहरूको त्यान्द्रमा रमाउँदा रमाउँदै अनायस सपनाको डोरी चुडिँदा आकाशबाट बत्तिँदै खसेको असिना जस्तै पछारिन पुगिन् अनि बिस्तारै बिस्तारै उदाउनै नपाई अस्ताउँदै गएको छ आशा। ए बुढा, आज त शनिबार, महारानी अझै उठेन? नकराउ न, एकछिन उठिहाल्छन् नि। आफूले यहाँ कस्तो भोक लागिसक्यो। जा जा सोफिया, त्यो महारानीलाई उठा। हस् मामु। हे, यो रेडियो पनि कहिल्यै समाचार राम्रो भन्दैन। कति सुन्न पर्यो हो त्यो खबर। सबै काम आफैले गर्न परिसक्यो, भोक लागिसक्यो। नरिसाउनु बुढी, किन रिसा? म बसाल्दिउँ? परै छैन, म आफै गर्छु। म तरकारी काटिदिन्छु नि है। यहाँ त एकछिनै नाटक गर्न आउने होइन। एकछिनै फास काटिदिन्छु नि त, मेरो बुढीलाई फकाउनु मन त आउँछ। यता हेर, त्यो हाँस्यो न। हो, यसरी हान्नुपर्छ कि भयो त। आशा फुपू, आशा फुपू, आशा फुपू, उठ्नु अरे। मामु कराइरहनु भएको छ, उठ्नुहोस् अरे। मेरो छोरी ज्ञानी, जानुहोस् मायाले है। हस्। महारानीको बल्ल आँखा खुल्यो। घाम उदाएर अस्ताउने बेला भइसक्यो। गाई बस्तु भोकै छन्। छोरी सङ्गति जाने बेला भइसक्यो, छिटो तयार हौ। आज नजाँदा हुन्न बाबा, म त साथीहरूसँग घुम्न पो जान आँटेको। छोरी वचनले यसो भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। बाबा पनि म तयार भइहाल्छु नि। ल ल, चाँडो गर छोरी। कस्तो भाग्यमानी मान्छे हुन् तिनीहरू, खुल्ला आकाशमा उड्ने पन्छी जस्तै स्वतन्त्र भएर रमाउन पाएका छन्। मेरो त नसमाउने डाली, नटेक्ने धरती नै। आज कस्तो राम्रो वचन है, मलाई कस्तो टच भयो। हो भने आजको वचन त साँच्चै नै मनमै लाग्यो क्या आजको वचन। एकदमै राम्रो लाग्यो। अनि यो हप्ता त नि बुधबार तपाईँको घरमा सङ्गति होइन त? हो नि, मेरोमा अघि सुनेको थिएँ। त्यही त नि, तिमीले सुने कि सुन्नु? तिम्रो सन्तान तिम्रो चाहिँ वचन। अनि ठ्याक्क 5 बजी भेला हौँ न हामी। ए सबैजना आउँ ल। ल यो दिदी को हुनुहुँदो रहेछ? अघिदेखि डोको बोकेर उभिरहनु भएको छ। अघिदेखि मैले पनि देखिरहेको छु। गएर केही सोध्ने हो त? जाउँ न त, सोधौँ।
सुन्नुहोस् त तपाईँले कसैलाई खोज्नु भएको हो? होइन होइन कसैलाई खोजेको छैन। तपाईँ निकै निराशा देखिनुहुन्छ। हो तपाईँलाई निकै ठुलो चोट परेको जस्तो छ। हेर्नुहोस् मनभरि पीडा बगेर कति दिन हिँड्नुहुन्छ, तपाईँको सारा बोझ बिसाउने ठाउँ पनि त छ। के भयो होला है उहाँलाई? एकदमै निराश हुनुहुन्छ है। के भन्नु भएन, के भएछ मनमा? खुलेर बोल्नु नि भएन उहाँ। दिना फिफी र मार्था, भोलि डाँडाको प्रार्थना छ, तिमीले नभुल्नु नि। फेरि टिकटक बनाउन पार्कतिर जालौ। हो र? हामीले कहिले बिर्सछौँ र दाइ? मलाई थाहा छ नि तिमीहरूको जागृति कतिको छ आज भोलि भनेर। हामी तयारी नै छौँ दाइ। ल ठिक छ। अनि आशालाई राखिदिएको छौ नि खाना? त्यो महारानीलाई पनि भोक लाग्छ र भोक लाग्ने भए बिहानै उठेर पकाएर खाइहाल्थ्यो। मामा म बाहिर बसेर खान्छु है। जा जा उता। आशा फुपू मामुले त हजुरको लागि खानै राख्दिनु भएन। मैले त मेरो भाग राखेको छु। हेर न यहाँ कस्तो राम्रो राम्रो टिकटक हामी पनि बनाऊ है। भने नि कस्तो दामी दामी हेरेर। ओ हामी पनि बनाऊ है नयाँ नयाँ टिकटक। ओ माता त आइछ। ओए तिम्रो डाँडा प्रार्थना आयो कि घुम्न आएको? तिमीले किन नपत्याएको? वहाँ प्रार्थना सुरु भइसक्यो, छिटाऊ।
हस् दाइ हामी आइहाल्यौँ ल अब तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ सुसमाचार सुनिराख आफ्नो आत्मालाई बचाऊ आज आफ्नो आत्मालाई बचाऊ आज अहिले सुनि भरे नभुल सुसमाचार यो मनैमा गुण सुसमाचार यो मनैमा गुण मित्र तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ सुसमाचार सुनिराख आफ्नो आत्मालाई बचाऊ आज आफ्नो आत्मालाई बचाऊ आज हुन्छ सबैलाई जय मसीह प्रभुलाई आजको दिनको लागि धन्यवाद। आज हामी यो डाँडामा आएर प्रार्थना गरिरहेका छौँ अनि पक्का पनि हामीले जब बाइबललाई हेर्छौँ प्रभु येशू ख्रीष्ट पनि एकान्त समय रोज्नुहुन्थ्यो अनि पितासँग उहाँले समय बिताउनुहुन्थ्यो। आज चाहिँ तपाईँहरूको बिचमा चाहिँ मत्तीको पुस्तकबाट 12 अध्यायबाट केही कुराहरू गर्छु तर 11 अध्यायको 28 पदबाट गर्छु। 12 अध्यायको केही कुराहरू पनि म तपाईँहरूको बिचमा सेयर गर्छु। पहिलो नम्बर कुरा चाहिँ प्रभुले एउटा आह्वान गर्नुहुन्छ भन्नुहुन्छ हे सबै मेहनत गर्ने र बोझले दबिएका हो म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा बोक र मसँग सिक किनभने म विनयी र नम्र छु है। आज तपाईँ र म चाहिँ अहिलेको परिस्थिति हेऱ्यो भने सारा संसार कस्तो छ भन्दाखेरि विभिन्न प्रकारले झमेलामा फसेको छ होइन। विभिन्न प्रकारको कुराहरू छ। आजकल मान्छेहरूको अब भनौँ न विवाहितहरूको विवाहमा समस्या छ होइन। देशमा हेऱ्यो भने देशमा समस्या छ, भ्रष्टाचार छ। अब यो सबै भ्रष्टता भनौँ न खराब कुराहरूले बास गरेको छ। यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ एकदमै भनौँ न कुनै कुराहरू व्यवस्थित छ जस्तो छैन होइन। अब अहिले पनि हाम्रो फ्युचरको केही हामीसँग के छैन, निश्चयता छैन होइन। हामी हेऱ्यो भने अब छोराछोरी हेऱ्यो बच्चाहरू हेऱ्यो भने पनि त्यत्तिकै अटेरी हुन्छन् होइन, बदमास भएर बसेका हुन्छ। तर यो चाहिँ सुरुदेखि नै थियो भनेर हामीलाई थाहा पाउनुपर्ने आवश्यकता छ। यो अहिले मात्र भएको अवस्था होइन, यो चाहिँ आदमदेखि नै होइन, आदमले गरेको पापदेखि नै यो अवस्था आएको होइन, भ्रष्टताको अवस्था आएको। पवित्र परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु यो घडी यो समय साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। हेर्नु बुढा, अब म त्यसलाई धेरै दिन पाल्न सक्दिनँ। त्यसलाई खुरुक्क एउटा केटा खोजेर पठाइदिनु, होइन भने कि त्यो घरमा बस्यो कि म, होइन भने म माइत गइहाल्छु। त्यति साह्रै नहोला न बुढी। अब त्यसलाई यहाँ राखेर फाइदा छैन, खुरुक्क एउटा केटा खोजेर पठाइदिनु। भनेको पनि केही टेर्नी होइन।
ओइ उता हेर त अस्ति डोको बोकेर हिँडिरहनु भएको दिदी होइन उहाँ होइन यो मान्छेलाई के न के त भएकै छ जाउँ आज चाहिँ केही कुरा सोधौँ हेलो नमस्ते तपाईँ अस्ति डोको बोकेर हिँड्ने मान्छे होइन हो म त्यही बाटोविहीन यात्री हुँ हेर्नुहोस् मनभित्रको पीडाहरू जति दबाएर राख्नुहुन्छ उति नै आफूलाई पिरोल्दै लैजान्छ तपाईँलाई सहयोग गर्न त नसकौँला तर तपाईँको घाउमा मलम लगाउन भने पक्कै सक्छौँ सिलसिला नमिलेको अनुच्छेद जस्तै भएको छ जिन्दगी रङ्गहरू बेढङ्गले छरपस्टेको चित्र जस्तै भएको छ जिन्दगी खै कसरी बताऊ तिमीहरूलाई मेरो कहानी धर्मशास्त्र बाइबलमा यसो लेखेको छ मैले तँलाई गर्भमा रच्नुभन्दा र जन्मनुभन्दा अघिबाट नै चिनिसकेको थिएँ परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन् नोक्सानीको निम्ति होइनन् तिमीहरूलाई आशा र भविष्य दिनलाई हो बलेको दियो तेल सकेर निभेको हो फेरि त्यसले उज्यालो दिन्छ भन्ने आशा गर्नु जस्तो ठुलो भ्रम अरू के नै हुन सक्छ र हेर्नुहोस् जसले खोज्छ उसैले भेटाउँछ तपाईँलाई इच्छा लाग्छ भने यो पुस्तक पढ्नुहोस् यसले तपाईँलाई वास्तविक आशा दिनेछ छोरी आज डाँडाको प्रार्थना कस्तो रह्यो के आशिष पायो हो बाबा आज निकै नै आशिषमय दिन रह्यो हामीले आज मत्तीको पुस्तकबाट वचन सिक्ने मौका पायौँ अनि बाबा अस्ति मण्डली अगाडि र आज बाटोमा हामी जस्तै केटी भेटेका थियौँ उनीकै दुखी र निराश देखिन्थे अनौठो अनौठो कुरा पनि गर्दै थिइन् उसलाई हामीले केही पुस्तक र उच्चाका कुरा भने दिएका छौँ हो छोरी हामी नुन र ज्योति जस्तो हुनुपर्छ जसरी नुनले आफू सिद्धिएर अरूलाई स्वाद दिन्छ र ज्योतिले अन्धकारमा प्रकाश यसरी नै हामीले दुखी र निराशामा भएकाहरूलाई उत्साह दिनुपर्छ हस् बाबा कस्तो अचम्मको मानिसहरू अरूलाई सम्झाउँदै उत्साह दिँदै हिँड्दा रहेछन् को हुन् तिनीहरू कहाँबाट आएका रहेछन् जोसुकै होस् सुत्छु पो कस्तो निन्द्रा नलागेको
ओहो कस्तो नराम्रो सपना देखेको। अरे तपाईँ नि यही गाउँमा बस्नुहुन्छ? हजुर। अस्ति तपाईँ खासै बोल्न खोज्नु भएन, कस्तो हुनुहुन्छ? यति धेरैचोटि भेट भयो, तपाईँको नाम पनि थाहा भएन, के भनेर बोलौँ? अस्ति तपाईँसँगको भेटले राति मलाई निन्द्रै लागेन। त्यतिखेर म त आफ्नै कुरामा भुलेछु। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि? म चाहिँ सुसमाचार प्रचार गर्न हिँडेको। यो सुसमाचार भनेको के हो नि? जाउँ न त कतै बसेर कुरा गरौँ। हुन्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो सुसमाचार भनेको चाहिँ के हो नि? यो भनेको असल सत्य जुन हराएको आशा प्रभु यीशु ख्रीष्टले दिनुभएको प्रेम र मुक्तिको समाचार हो। किन र यो सुनाउनै पर्छ र? अनि अरूलाई थाहा छैन र? यो कुरा मान्छेहरूलाई थाहा छैन किनकि सत्य कुरा बुझ्न धेरै कठिन हुन्छ, किनकि सबै पापमा भएको कारण यो बुझ्न गाह्रो हुन्छ। यसै कारण हामीले सतावट र गिला सहनु पर्छ र पनि हामी खुसी र नम्र भएर मानिसहरूलाई बताउँछौँ, किनकि हाम्रो चाहना सबैले मुक्ति पाउनु हो जो यीशु ख्रीष्टमा छ। तपाईँको कुराले मलाई धेरै खुसी लाग्यो। मैले सुनेको यो त विदेशी धर्म भन्छन्, पैसा र डलरको लागि मान्छन् रे। धर्म कहिले विदेशी हुँदैन, त्यो सत्य छ कि छैन भन्ने मात्रै हो। हिजो संसारमा ओझेल परेको थियो, आज ज्योति आएको छ। यसलाई समयमै बुझ्नुपर्छ, फेरि ओझेल पर्नुभन्दा अघि। मैले त मेरो आशा हराइसक्यो भन्न ठानेको थिएँ, तर तपाईँको कुराले मलाई धेरै उत्साह मिलेको छ। हामी त कुरामा भुलेछौँ। मलाई पनि ढिला भइसक्यो। तपाईँले मेरो नाम सोध्नु भएको थियो, मेरो नाम चाहिँ आशा हो। अनि तपाईँको नाम चाहिँ? हो र, धेरै राम्रो नाम। मेरो नाम दिना। अब भेट्दा मलाई दिना भनेर बोलाउनु। तपाईँलाई केही बुझ्नु पर्यो भने म यही तल बस्छु। अनि अस्तिको पुस्तक पढ्नुभयो? नै, छैन। तपाईँले त्यो पुस्तक पढ्नुहोस्, यसो को हुनुहुन्छ भने बुझ्नुहुन्छ। ओहो, ढिलो पो भइसकेछ त। ला, भाउजूले मार्नुहुन्छ। फेरि भेटौँ है? ल, हुन्छ म हुन्छ। लाग्छु। हस्, हुन्छ हुन्छ। पछि केही पर्यो भने भन्नुहोस् न। घरमा बिरामी छन्, महारानी जता गए त्यतै हराउँछे, म एक्लैले कता के मात्रै गर्नु। कस्तो छ बुढा अहिले तपाईँलाई? अलिकति रातभर लिएर आउनु। ल, तपाईँ बस्नु। मर्छु के अरे म आज। पेट पनि सबै गलिरह। लौ बुढा, हेर्नु त यहाँ के भएछ, हेर्नु त यहाँ। त्यसले त यो येशूको किताब लिएर आएछ। घरमा तपाईँ किन बिमारी हुनुभयो भनेको त यही किताबले पो रहेछ त। ओहो, यो किताब ल्याएर पो हाम्रो पितृ रिसाएको रहेछ। अब धामी बोलाएर यो येशूलाई पन्छाउनु पर्यो। किन हाम्रो घरमा यस्तो बिमारी पर्यो भनेको त लौ न नि, हाम्रो कुल पितृ सबै रिसाएछ, झट्टै धामी लाउनु पर्यो। हो र बुढी, के गर्दै? तपाईलाई केही हुँदैन, नआत्तिनु। भरे त्यो आओस् न, मैले त्यसलाई जानेको छु।
यो येशूको किताब किन ल्याएको? तेरो पानीभित्र नलैजा, घरमा किन बिमारी पर्यो भनेको त येशू मान्ने लोखा तेरो येशू। तँ किताब किन फ्याले? बरु आगोमा लगाएर जलाइदिए। यो पानी तेरो रातको 8 बजिसक्यो, अझसम्म त्यो आकी छैन। को बहिनी बहिनी भन्नुहुन्थ्यो नि, त्यसको चाला देख्नुभयो? झड्केलो बहिनी भए पनि मैले आफ्नै बहिनी जस्तो माया गरेर राखेको थिएँ। त्यसले फेरि मेरो नाक काट्न थाली। त्यसलाई त कसरी आउँदै रहेछ म पनि हेर्छु। त्यसको कोठामा चाबी लगाइदिन्छु। हो, ठिक गर्यो। त्यसलाई पुलपुलाएर टाउकोमा टेक्न थाल्यो होइन? अब देख्छ त्यसले। महारानीको बल्ल सवारी भयो। घडी हेरेको छ कति बज्यो? यही हो घर आउने समय। अझै पनि यो येशूको किताब बोकेर हिँड्ने रहेछ। त गइहाल, निस्केर छिटो गइहाल, यहाँ बस्नु पर्दैन त। छोरी मान्छे भएर घरमा कतिखेर आउने, समयको ख्याल नहुने। तेरो यही हो? मामु फुपूलाई किन कुट्नु भएको? फुपूको के गल्ती छ? कसैले मलाई यसरी नै कुट्नु भयो भने के गर्नुहुन्छ? त सानो मान्छे भएर धेरै बोल्ने? जा त पनि तेरै फुपूसँग। तिमी चिन्ता नगर, म भाउजूसँग माफी माग्छु। हजुरको केही गल्ती त छैन? उहाँ मभन्दा ठुलो हुनुहुन्छ, मैले माफी माग्दा म सानो हुँदिनँ। कति मोबाइल चलाएर आधा रात भइसक्यो, तँलाई सुत्नु पर्दैन? छिटो सुत।
मम्मीले देख्नुभयो भने त मार्नुहुन्छ ल जान्छु ल। कस्तो हुँदो रहेछ चिसोमा सुत्दा? धेरै नाटक नपार, काम धन्दा बाँकी नै छ। हजुरलाई चिसो लाग्यो होला, तातो पानी खानु पर्दैन। पानी सानी खान त अहिले त बच्चा भएर किन बढी भित्र घरमा बिरामी हुँदाहुँदै अनि यो यसुको किताब त जहाँ जान्छस् त्यही फालेर आइज। अबदेखि यो लिएर आइस् भने त यहाँ त होइन, कहीँ पनि तँलाई सुत्न दिन्न। आइन्दादेखि यो घरभित्र ल्याउने होइन तेरो। आशा, के भयो तपाईँलाई? सन्चो छैन? कता हिँड्नु भएको? तल मेडिकलसम्म हिँडेको, चिसोले अलिक गाह्रो भएको छ। हिजोसम्म राम्रै हुनुहुन्थ्यो, आज एक्कासी के भयो तपाईँलाई? हिजो राति सुताइ मिलेन छ, त्यसैले चिसो लागेछ। होइन, तपाईँलाई केही पारिवारिक समस्या पर्यो जस्तो छ। तपाईँले आज पक्कै भन्नुपर्छ, हामीले पनि केही सहयोग गर्न सक्छौँ कि? खै के भन्नु र, पारिवारिक समस्या। दिदी भन्नुहोस् के समस्या पर्यो, हामी केही सहयोग गर्न सक्छौँ कि? मेरो त निकै बिरामी हुनुहुन्छ। तपाईँले अस्ति दिनुभएको पुस्तक मैले कोठामा राखेको थिएँ, भाउजूले भेटाएपछि रिसाउनु भयो। मैले लगेको पानी पनि भित्र लानु भएन। त्यो पुस्तक तपाईँले पढ्नुभयो? त्यसमा नराम्रो शिक्षा छैन नि? मैले पढेँ र मलाई धेरै आशा लागेको छ, तर भाउजूले यसुको पुस्तक भनेर भित्र पनि पस्न दिनु भएन अनि म बाहिरै सुतेँ। त्यसैले आज अलिक गाह्रो भएको हो। ए हो र, ल ल जाउँ हाम्रोमा, म तपाईँलाई तातो पानी तताएर दिन्छु। रेस्ट गर्नुपर्छ, तपाईँलाई केही नै हुन्न, जाउँ। किनभने परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो कि यसरी आइपुग्यो। हजुर बाबा, आज त मैले साथी पनि लिएर आएको छु। ल दिदी, म चाहिँ लाग्नु पर्यो, भोलि सङ्गतिमा भेटौँला। ल ल, हुन्छ भाइ। जतिले उहाँलाई ग्रहण गरे र उहाँले परमेश्वर सन्तान अधिकार दिनुभयो भन्ने कुरा हामी पाउँछौँ। ल बस्दै गर्नुहोस्, म तातो पानी बनाएर ल्याउँछु। लाउनुहोस्, तातो पानी पिउनुहोस्। तपाईँलाई खोकी लागिरहेको रहेछ। धेरै धेरै धन्यवाद। तपाईँलाई साह्रै खोकी लागेको रहेछ, एकछिनपछि औषधि पनि खानुपर्छ र हामी प्रार्थना पनि गर्नेछौँ। बाबा यता बस्नुहोस्। बाबा, अस्ति मैले भन्नु साथी उहाँ नै हुनुहुन्छ। उहाँलाई गाह्रो भयो जस्तो छ, औषधि किनेर ल्याइदेऊ छोरी। होइन होइन, पर्दैन, चिसो मात्रै लागेको हो। त्यसो भए हामी प्रार्थना गर्दछौँ तपाईँको लागि। परमेश्वरमा सबै कुरा सम्भव छ, हामी प्रार्थना गर्दछौँ। यसु ख्रीष्ट मात्र संसारमा मानिसलाई क्षमा गर्ने र शान्तिमा डोर्याउने परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो पाप र धर्मको लागि क्रुसमा बलिदान हुनुभयो। अचम्मको कुरा त तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो र क्रिस्टमा विश्वास गर्नेहरूलाई लिनको निम्ति उहाँ फेरि आउनुहुनेछ। हामीले हाम्रो विश्वासलाई बलियो बनाएर तयार अवस्थामा बस्नु पर्दछ। के मैले विश्वास गर्दा मेरो दाजु र भाउजूले पनि मुक्ति पाउनुहुन्छ त? अनि उहाँहरू पनि तपाईँहरू जस्तै खुसी, नम्र र प्रेमिलो हुनुहुन्छ त? त्यस्तो त होइन। तपाईँले विश्वास गरेपछि परमेश्वरलाई प्रार्थनामा भन्नु सक्नुहुन्छ अनि तपाईँको प्रार्थना सुनाइ हुन्छ। धैर्य गर्नुपर्छ, तर मुक्तिको लागि भने तपाईँले गर्दा होइन,
उहाँहरू आफैले मेरो प्रभु र मुक्तिदाता भन्ने मुखले स्वीकार गरेर हृदयले विश्वास गर्नुपर्दछ। हुन्छ, आजदेखि म सधैँ मेरो दाजु र भाउजूको निम्ति प्रार्थना गर्नेछु। तर प्रार्थना कसरी गर्ने? तपाईँले येशू ख्रीष्टको नाममा उहाँहरूको सबै समस्या हामी मानिसहरूसँग कुरा गरेर जस्तै परमेश्वरलाई भन्न सक्नुहुन्छ। आजदेखि म ख्रीष्ट येशू प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नेछु अनि म मेरो दाजु र भाउजूको निम्ति सधैँ प्रार्थना गर्नेछु। हुन्छ, अब म जानुपर्छ। एकछिन पक्नुहोस् त, हाम्रो शनिबार सधैँ सङ्गति हुन्छ, तपाईँ पनि चर्चमा आउनुहोस् है। ए हो र? हुन्छ नि, म तपाईँकोमा आउँछु अनि सँगै जाउँला नि है। हुन्छ, अहिलेलाई म जान्छु है। हुन्छ। दाइ, हजुर धेरै कमजोर भइसक्नुभयो। मैले हजुरको लागि भनेर केही फलफुल अनि भिटामिन लिएको छु, खानुहोस् है। दाइ, मसँग यो अलिकति पैसा छ, यो पनि राख्नुहोस्। हजुर धेरै नै कमजोर भइसक्नु भएको छ, भोलि जसरी पनि भाउजूसँग अस्पताल जानुहोस् है। आशा, यत्रो सामान, यो पैसा तँसँग कहाँबाट आयो? दाइ, तपाईँको यस्तो अवस्था देखेर मैले ट्युसन पढाउन सुरु गरेँ, त्यही पैसा लिएको हो। ए सोफियाल पुऱ्याएर आयो? पुऱ्याएर आएँ। यत्रो खानेकुरा अनि यो पैसा कहाँबाट आयो बुढा तपाईँसँग? आशाले ट्युसन पढाएर ल्यायो भन्दै थिए। ए, त्यसले पैसा पनि कमाउन थाली? आधा रातमा घरमा किन आउँछ भनेको त बल्ल पो थाहा पाएँ। त्यस्तो नभन न, हाम्रै लागि यो अवस्था देखेर उसले ट्युसन पढाएर सेवा गरिरहेछ। आधा रातमा घर आउने बहिनीले पैसा ल्यायो भने मक्क नपर्नु, भोलि समाजमा नाक काटेपछि अनि थाहा पाउनुहुन्छ ट्युसन पढाएर ल्याए कि के गरेर ल्याए भनेर। सबैलाई जय मसीह। आजको दिन हामी यहाँ आएका छौँ परमेश्वरको वचनबाट म यहाँहरूको बिचमा बाँड्दैछु अनि परमेश्वरको वचन आज हामी आशाको बारेमा म यहाँहरूको बिचमा बाँड्दैछु। यहाँ हामी यसको लागि हामी बाइबल धर्मशास्त्रबाट रोमी 5 अध्यायको 1 देखि 5 पदबाट हामी पढेर सुरु गरौँ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
हजुरको बोलीमा र हजुरको प्रचारमा आज हामीले मुक्ति देखेका छौँ। तपाईँले गर्दा नै आज हाम्रो परिवारले धेरै आशिष पाएको छ। तपाईँले मलाई अस्पताल नलानु भएको भए आज म हिँडुल गर्न र चल्न सक्ने थिइनँ, तर तपाईँले मेरो लागि धेरै सहयोग गर्नुभयो, साथै मेरो लागि प्रार्थना गरिदिनु भयो, जसको कारण आज म हिँडुल गर्न सक्ने भएको छु। यसको लागि धेरै धेरै धन्यवाद। हजुरले मानिसको बीचमा देखाउनु भएको प्रेम र अरूले गरेको गालीमा पनि हजुरको मिठो मुस्कान म कहिल्यै भुल्न सक्दिनँ। यो हामी सबै मानिसहरूले गर्नुपर्ने कर्तव्य हो। आशिष परमेश्वरबाट नै आउँछ अनि यो सबै चाहिँ परमेश्वरले नै गर्नुभएको हो। आशा यसरी राति चाहिँ कहाँ हिँड्नु भएको? घरमा दाजु साह्रै बिरामी हुनुहुन्छ अनि भाउजूले धामी लिएर छिट्टो आइज भनेर भन्नुभयो, त्यसले म त धामीले नै हिँडेको। ल यो जमानामा नि धामीको विश्वास गरेर हुन्छ? यो त अन्धविश्वास हो, यसले त मान्छेको ज्यान पनि जान सक्छ। बरु छिट्टै अस्पताल लग्नुपर्छ। मसँग पैसा पनि छैन, फेरि भाउजू पनि मान्नुहुन्न। पोलो गाउँमा धामी छ लिएर आइज भनेर भन्नुभयो, त्यसैले म त धामीले नै हिँडेको। तपाईँसँग म पनि जाउँला, बाबालाई पनि बोलाउँछु, अस्पताल लानुपर्छ। भाउजूले कराउनुहुन्छ होला? तपाईँ आफै शिक्षित हुनुहुन्छ, यो सबै कुरा तपाईँलाई थाहा छ, अनि फेरि तपाईँ किन अन्धविश्वासको पछि लाग्नुहुन्छ? तपाईँले नै सम्झाउनु भएन भने कसरी परिवर्तन हुन्छ? मेरो परिवारले मलाई गर्ने व्यवहार तपाईँलाई थाहा छैन? म त त्यो घरको नोकर जस्तै हो, जा भने जाने, आइजा भने आउने, अनि म कसरी सम्झाउन सक्छु? तपाईँको घरमा हामी पनि जान्छौँ अनि सम्झाउने कोसिस गर्छौँ। तपाईँ चिन्ता नगर्नुहोस्। परमेश्वरको वचनले भन्छ, बलियो र खुबै साँची हो, नडरा, म तसँग छु। सत्यको लागि बोल्दा जति गाली खाए पनि त्यसको एक दिन अवश्य जित हुन्छ। हुन त हो, फेरि मलाई भाउजूसँग एकदम डर लाग्छ। ए बाबा पनि ठिक समयमा आउनुभयो। ए हो र, त्यसो भए छिटो जाउँ। यसलाई धामी लिएर आइछ भनेको त यतिखेरसम्म कहाँ गइसक्यो त्यो? म मरेपछि ल्याउँछु होला नि, त्यसलाई त आओस् न मात्रै। भाउजू दाजुलाई छिटो अस्पताल लैजाउँ। तँलाई धामी लिएर आइछ भनेको यतिखेरसम्म कहाँ गथिस्? हामीसँग पैसै नभएर नलगेको, के गर्ने होला अब? पैसाको चिन्ता नगर्नुहोस्, मसँग अलिकति पैसा छ, यसले उपचार गर्दै गरौँ। तपाईँहरू गरेर चाँडै तयार हुनुहोस्। ल ल त्यसो भए लैजाउँ न त। उहाँलाई धेरै गाह्रो छ। दिना तिमी घरतिर जाऊ, म बिमारी लिएर हस्पिटल जान्छु। होइन बाबा, म पनि जान्छु। दिना तिमीले यो ब्याग बोक, म बिमारीले बोक्छु। ल ल जाऊ। दाइ तातो पानी तताएर ल्याएको छु, पिउनुहोस् है। कति राम्रो मान्छे, यस्तो अवस्थामा पनि उहाँहरूले यहाँसम्म उपचार गरेर ल्याइदिनु भयो। को हुनुहुँदो रहेछ उहाँहरू? नमस्ते भाइ, तपाईँलाई कस्तो छ? तपाईँ धेरै कमजोर हुनुहुन्छ अरे, डक्टरले भन्नुभएको, त्यसैले यो फलफुल ल्याइदिएको। तपाईँ बढी मात्रामा खानु भन्नुभएछ। किन दुःख गर्नु पर्थ्यो? हजुर बस्नु। दिना यता बस्नुहोस् है।
आशा जाउँ त उहाँहरूलाई चिया बनाएर ल्याइदेऊ त। हजुरहरू त हाम्रो लागि ईश्वरै भएर आउनुभयो। कसरी म हजुरलाई धन्यवाद दिउँ र यो ऋण म कसरी चुकाउँ? होइन होइन हजुर, यो ऋण होइन, हामी मानिसहरू हौँ, एकले अर्कालाई सहयोग गर्ने हाम्रो कर्तव्य हो। हजुरहरू कति राम्रो मान्छे, कस्तो राम्रो भावना, यो गुण म कसरी तिर्न सक्छु? यो एउटा परमेश्वरले देखाउनु भएको प्रेमपूर्ण भावना हो। हामी सबैलाई वास्ता गर्छौँ, तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। यस्तो राम्रो परमेश्वर, यस्तो राम्रो शिक्षा, प्रेमिलो, सहयोगी, मिठो बोली, नम्र मानिस आजको समयमा पनि हुनुहुँदो रहेछ। के तपाईँको परमेश्वरले हामीलाई पनि यस्तै प्रेम गर्नुहुन्छ? अवश्य पनि उहाँ सबैको परमेश्वर हुनुहुन्छ र उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो पापको खातिर क्रुसमा मर्नुभयो ताकि तपाईँ र मेरो मुक्तिको लागि। हो र? हामीले गरेका सबै पापहरू? हजुर, जन्मेदेखिको आजसम्म गरेको सबै पापहरू। हामीले आशालाई धेरै दुःख दियौँ र चित्त पनि दुखायौँ। हामीले त्यो पाप गरेका छौँ। के त्यो पाप पनि क्षमा हुन्छ? सबै पाप क्षमा हुन्छ। यदि तपाईँले मेरो प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भने, ग्रहण गर्नुहुन्छ भने तपाईँको पाप क्षमा हुन्छ। हुन्छ, हजुरको परमेश्वरलाई विश्वास गर्दा मेरो पाप र अधर्म क्षमा हुन्छ भने म विश्वास गर्न तयार छु। सबै पापहरू पहालेर स्वतन्त्र पन्छी जस्तै हुन चाहन्छु। सोफिया, भित्र आऊ। आस मामु। यो ग्रहण भनेको चाहिँ के हो नि? कति पैसा तिर्न पर्ने हो? कहाँ जानुपर्ने हो? के लानुपर्ने हो? यो मन्दिरमा हुन्छ हो? तपाईँले केही ल्याउन र दिन पर्दैन, केवल तपाईँले प्रभु र मुक्तिदाता भनी आफ्नो जीवनमा स्वीकार गर्नुपर्छ। ए हो र? मामु, हेर्नुहोस् त, म यसपालि फर्स्ट भएँ। बेस्ट अवार्ड पनि पाएँ, मेडल पनि पाएँ। स्याबास छोरी, कति धेरै ज्ञानी। सधैँ यस्तै राम्रोसँग पढ्नुहोस्। हस्। बुढी, खाना पाकेन? कस्तो भोक लागेछ? पाक्दैछ, एकछिन कुर्नुहोस् न। बुढा, हाम्रो छोरी त फर्स्ट भइछ नि। हो र? बल्ल तल्ल पास हुन्थी, यो छोरी त फर्स्ट भइछ। हामीले त आशालाई धेरै दुःख दिएछौँ। आज आशाले पढाएर नै छोरी फर्स्ट पनि भई। हामीले त नगर्ने कर्म गरेछौँ बुढा। हो नि, म बिमारी हुँदा पनि ट्युसन पढाएर पालेकी थिएँ, घर धन्न पनि धानेकी थिएँ, औषधि उपचार पनि गरेकी थिएँ। बुढा, अब त हामीले पनि आशाले जस्तै येशू मान्नुपर्छ होला। हरेक शनिबार भेला हुन्छ अरे, हामी पनि गएर बुझौँ न कस्तो हुँदो रहेछ। बुझ्ने मात्र होइन, अस्ति येशू मान्ने दाइले भन्नुभएको हाम्रो सारा पाप र अधर्म क्षमा हुन्छ अरे। अब यो हप्ता गएर हामी प्रभुमा ग्रहण गर्नुपर्छ, किनभने उहाँ त हाम्रो पापको निम्ति क्रुसमा मर्नु भएको रे। यस्तो व्यक्ति कहाँ पाउँछौँ हामीले? हामी त तुरुन्तै गएर ग्रहण गर्नुपर्छ है बुढा। ल त्यसै गरौँ अब। सत्यको बाणी यो तिम्रै लागि हो। सबैको लागि जीवनको बानी हो। ईश्वरको पुत्र आएकै धरती जोइले जीवेना।
अबको समय चाहिँ म यसै मण्डलीका हाम्रो गुरुबाजुलाई म दिन चाहन्छु। उहाँलाई तालीका साथ स्वागत गरौँ। हुन्छ, आज हामीले वचन सुनिसकेका छौँ अनि आज मात्रै तपाईँ जो नयाँ आउनुभएको छ, जसले जुन परिवार येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्। म तपाईँलाई प्रभु येशू ख्रीष्टमा डोर्याउन चाहन्छु। अगाडि आउनुहोस्। तपाईँहरूलाई एक दुईवटा कुराहरू सोधौँ। तपाईँहरू हाम्रो आज चर्चमा कोसँग आउनुभयो? आशासँग। तपाईँले आशाले तपाईँलाई कुनै लोभ लालच दिएर त ल्याउनु भएन नि? छैन। कर कापमा पारे कि छैन? जबरजस्ती गरे कि? हाम्रो इच्छाले। तपाईँको आफ्नै इच्छाले आउनुभयो? ओके, ठिक छ। त्यसो भए तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नै इच्छाले विश्वास र ग्रहण गर्न चाहनुहुन्छ? हजुर। सो ठिक छ, परमेश्वरलाई धन्यवाद होस्। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुभयो। तपाईँ तयार हुनुहुन्छ होइन त? हजुर, तयार छु। ओके, सो तपाईँहरू घुँडा टेकेर बस्नुहोस्। म तपाईँहरूको लागि प्रार्थना गर्दैछु। हुन्छ, तपाईँहरू घुँडा टेक्नुहोस्। म तपाईँहरूको लागि बाइबल धर्मशास्त्रको एउटा खण्ड पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यूहन्ना 1 अध्यायको 9 देखि 13 पदमा, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमीन। जसै तपाईँलाई मैले वचनबाट पढेँ, जतिले येशू ख्रीष्टलाई ग्रहण गर्छन् र उहाँको नाउँमाथि विश्वास गर्छन्, उनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने, परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। सो म जे भन्छु तपाईँले त्यसलाई पछ्याउनुहोस् है। हे प्रभु येशू, म तपाईँको चरणमा आउँदछु। म आफै पापी, अधर्मी र दुष्ट छु भनी स्वीकार गर्छु। आजको दिनसम्म मैले तपाईँको विरुद्धमा गरेको सबै अधर्महरू, पापहरू स्वीकार गर्छु। म विश्वास गर्छु तपाईँ मेरो सबै यी पाप र अधर्महरूको लागि क्रुसमा मरिदिनु भयो। तपाईँको मृत्युद्वारा र तपाईँको बलिदानद्वारा मैले मेरो पापबाट उद्धार पाएको छु। तपाईँलाई धन्यवाद। आजको दिन म तपाईँको चरणमा आउँछु र तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा मेरो हृदयले स्वीकार र ग्रहण गर्छु। येशू ख्रीष्टको नाममा आमेन। हितोपदेश 4:18 भन्छ, अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारले ज्ञानको मुकुट लगाउँछ। तपाईले आफ्नो पापको पश्चाताप गर्न आवश्यक छ। यो कठिन कदम हो, तर यसोले बोलाउनु भएको एउटा कदम हो। तपाईले अहिले नै निर्णय गर्न आवश्यक छ कि परमेश्वरको मद्दतले तपाईँ आफ्नो जीवनमा पापबाट टाढा जानुहुनेछ। जसरी आज आशाको परिवारले गुमाएको आशा पाएको छ अनि उनकै कारण मुक्तिको बाटो भेट्टाइएको छ। यूहन्ना 10:9 यसरी लेखिएको छ, ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ